जुन हमला भयो त्यसको वस्तुस्थिति बनाउनेहरू पश्चिमाहरू हो। अनि पश्चिमाहरूले अब रुसका विरुद्ध चाहिँ एउटा अभियान चलाउन थाले। त्यो अभियानमा हाम्रो सरकार पनि फस्न पुग्यो। हतारमा रुसका विरुद्ध वक्तव्य दिने स्थिति बन्यो। त्यो जरुरी थिएन। हेर्नुहोस्, चीन र भारत जता यत्रा पावरहरू जो अहिले अघि मैले भने यो शताब्दीका पावर हाउसहरू हुन्, उनीहरू अहिलेसम्म पनि बोलेका छैन। एउटा वा अर्को पक्षमा लागेका छैन। त हाम्रो देशलाई चाहिँ के को हतार भएको? त्यो नगरेको भए के हुन्थ्यो? कुन आकाश खस्थ्यो? यहाँ आकाश खस्न त म केही पनि देख्दिनँ। तर किन हतारो गर्नु पर्यो? अनि केही हप्ता मात्रै बितेको छैन, अब अमेरिकाले अर्को प्रस्ताव ल्यायो। ल, संयुक्त राष्ट्रसङ्घको यो ह्युमन राइट काउन्सिलबाट के अरे रुसलाई निकालौँ भनेर प्रस्ताव ल्यायो। अनि त्यहाँ चाहिँ किन भोट दिन नसकेको नि? फेरि नेपालले निकाल्नुपर्छ भने त्यहाँ चाहिँ फेरि तटस्थ बस्न पुग्यो। फरेन पोलिसी भनेको त सङ्गतिपूर्ण पो हुनुपर्छ त। एदेखि जेडसम्म सङ्गति मिलेको हुनुपर्छ। हामी रुसको आक्रमणलाई समर्थन गर्दैनौँ, कसैको पनि आक्रमणलाई समर्थन गर्दैन। युद्धका विरुद्धमा छौँ हामी। नेपाल युद्धका विरुद्धमा हुन्छ। यो असंलग्न मुलुक, यो शान्तिको पक्षमा छ, यो संयुक्त राष्ट्रको बडापत्रको पक्षमा छ। हामी पञ्चशीलका 5 सिद्धान्तहरूका आधारमा हाम्रा विदेश नीति अगाडि बढाउन चाहन्छौँ। त्यसो हुनाले हामी ती आक्रमणको पक्षमा त छैनौँ। तर कूटनीति भनेको चाहिँ के हो भने त्यो खालको घटनाक्रम किन घटिरहेको छ, एउटा साइड मात्रै हेरेर हुँदैन, अर्को साइड पनि हेर्नुपर्छ। क्रिया र प्रतिक्रियालाई पनि हेर्नुपर्ने हुन्छ। तब मात्रै हाम्रो नीति सन्तुलित हुन सक्छ। त्यो कुरामा पनि हामी पछि पर्यौँ। अनि त्यस पछाडि अब एमसीसीको बारेमा अहिले म दोहोऱ्याउन चाहन्न, मैले पहिले नै भनिसकेकै छु। एमसीसी त्यसरी नै हामीले अनुमोदन गऱ्यौँ। त्यो व्याख्यात्मक घोषणा भन्ने चिज कता हरायो, त्यो कसले लग्यो, कसले अपहरण गर्यो, त्यहाँभित्र भएका कुराहरू कता गए, कोही चरो पनि बोल्दैन, मुसो पनि बोल्दैन। आजभोलि अचम्म छ। त्यसबारेमा अहिले म जान चाहन्न। तर त्यसपछि यो पछिल्लो अवधिमा म अनौठो के लाग्यो भने नेपाल दुईटा देशहरूको बिचमा, ठुला देशहरूको बिचमा छ र हामीले हाम्रो परराष्ट्र नीतिमा अर्को के जोड्यौँ अलि अघिल्लो कालदेखि भने यी अघि भनिएका सिद्धान्तहरूदेखि बाहेक एउटा हाम्रो भूमि हाम्रा छिमेकीहरूको विरुद्ध हामी प्रयोग गर्न दिन्नौँ। हामीले यो पनि हाम्रो परराष्ट्र नीतिको एउटा अङ्ग हो भनेर जोडेका छौँ। अब यो जोडिसकेपछि यसलाई त परिपालना पनि गर्नु पर्यो नि, जोडिदिएर मात्र त हुँदैन, यसलाई परिपालना पनि गर्न सक्नु पर्यो, अन्यथा सम्बन्धहरू विग्रहतिर जान्छ। अब पछिल्लो अवधिमा हामीले के गर्यौँ भन्दाखेरि अमेरिका र चीनको त आफ्नो प्रतिस्पर्धा छ। अमेरिकाले तिब्बत कानुन बनाउँछ, हङकङ कानुन बनाउँछ, के अरे उइगुर कानुन बनाउँछ। अर्काको देशको प्रान्तको बारेमा कानुन बनाउने हक उसलाई छ कि छैन, यो अन्तर्राष्ट्रिय नियमले दिन्छ कि दिँदैन, त्यो बेग्लै कुरा होला। तर उसले बनायो। अनि तिब्बत हेर्ने उपविदेश मन्त्री पनि बनायो। अनि त्यो तिब्बत हेर्ने उपविदेश मन्त्रीलाई अहिले नेपालमा निम्त्याइयो। कसले निम्तो दिएको? किन निम्तो दिएको? यो देशको भूमि छिमेकीहरूको विरुद्ध प्रयोग गर्न दिन्नौँ भन्ने नीति बनाउने, अनि त्यस पछाडि तिब्बत मामला हेर्ने अमेरिकाको उपविदेश मन्त्रीलाई यहाँ बोलाउने। के अर्थमा बोलाएको? किन बोलाएको? मलाई त थाहा छैन। म गठबन्धनकै नेता हुँ, मलाई त थाहा पत्तो छैन। मलाई त आश्चर्य मात्रै लाग्यो। मैले यहाँ पनि आश्चर्य व्यक्त गर्न चाहन्छु। आज के उद्देश्यको निम्ति बोलाएको? कसको के मकसद पुरा हुन्छ त्यसो गर्दा? अनि त्यस पछाडि बोलाउन त बोलाइयो, कसले बोलायो यो प्रश्न छँदैछ। पछि प्रधानमन्त्रीले जवाफ दिनु होला यस बारेमा। बोलाएको कसले? अनि बोलाइसकेपछि म प्रधानमन्त्री भएको बेलामा उपेन्द्र यादव मेरो परराष्ट्र मन्त्री हो। उहाँलाई मैले भने यस्तै अनेक चिजहरू भइरहेको थियो त्यो बेलामा। त्यो बेला त झन् हामी चाहिँ संविधान निर्माण गर्ने संविधान सभाको कालखण्डबाट गुज्रिरहेका थियौँ।
विदेशीहरूको ठुलो चलखेल थियो त्यति बेला पनि। अनि त्यो बेला मैले भने यो विदेशीहरूको जुन चलखेल छ यसलाई नियमित गर्नको लागि एउटा नियम बनाऊ। कुनै पनि मान्छेहरू बाहिरबाट आउँछ भने कसरी आउने, कुन प्रोसेसबाट आउने, उसले कोसँग भेट्ने, सम्पूर्ण कुरा परराष्ट्र मन्त्रालयको जानकारी बाहेक अन्त कहीँबाट पनि हुनु हुँदैन। यसको मुख्य निकाय भनेको परराष्ट्र मन्त्रालय। त्यसबारेमा नियम बनाऊ भनेपछि उहाँको नेतृत्वमा नियम बन्यो। त्यो नियम अहिले पनि परराष्ट्र मन्त्रालयमा छ, तर त्यसलाई कागजको खोस्टो बनाइदिन्छ। अब अमेरिकाको उपविदेश मन्त्री आउँछ, सोझै तिब्बती क्याम्प, 2टा क्याम्पमा उनी सोझै जान्छ। कसले पठायो त्यहाँ, कसले बनाएको त्यो कार्यक्रम, उनी जाने कार्यक्रम कसले बनायो, अनि त्यहाँ 3-4वटा देशका राजदूतहरू त्यहाँ स्वागत गर्न पर्छ। ती राजदूतहरूको मुभमेन्ट त्यसो गर्न मिल्छ कि मिल्दैन अर्काको देशमा? हाम्रो देशका राजदूतहरू अरू देशमा गएर त्यसो गर्छन् कि गर्दैन? के हो इन्टरनेसनल नर्म, के हो डिप्लोमेटिक नर्म? त्यसो गर्न पाइन्छ कि पाइँदैन? कि सानो देश बनेपछि चाहिँ जसरी पनि हेप्न सकिन्छ? अथवा हामीले नि त्यो गराइरहेका छौँ कि कसले गराइरहेको? यो राष्ट्रिय अस्मितामाथि चोट लाग्ने कुरा, हाम्रो देशको राष्ट्रिय हितमाथि चोट लाग्ने कुरा। यस्ता कुराहरूमा गम्भीर हुनु जरुरी छ। म सभामुख महोदय तपाईँ मार्फत हाम्रो वर्तमान प्रधानमन्त्री सम्माननीय शेरबहादुर देउवालाई यसबारेमा म सजग गराउन चाहन्छु, सतर्क गराउन चाहन्छु। यो देशमा हामीले सन्तुलित परराष्ट्र नीति लिन सकेनौँ भने ठुलो दुर्भाग्य आउन सक्छ, जेलेन्स्कीको जस्तै। हामी सतर्क हौँ। युक्रेन अहिले जम्मै यो सिङ्गो विश्वले पढ्नुपर्ने एउटा पुस्तक बनेको छ, एउटा ग्रन्थ बनेको छ, एउटा ग्रन्थ हो। हामीले विभिन्न दराजमा भएका ग्रन्थहरू पढेर पुग्दैन। हाम्रो जीवित लिभिङ वर्ल्ड चाहिँ त्योभन्दा ठुलो ग्रन्थ हो। त्यहाँ घटिरहेका घटनाहरू त्योभन्दा ठुला ग्रन्थ हो। त्यो कुरालाई हामीले ध्यानमा राख्नुपर्छ। त्यसरी मात्रै हामी ठिक दिशामा अगाडि बढ्न सक्छौँ। सन्तुलित परराष्ट्र नीति लिएर हामी विकास गर्न सक्दैनौँ र हामी अगाडि बढ्न सक्दैनौँ र हामीलाई सहयोग गर्दैन अरूले? हामी जसरी पनि कमजोरै हुनुपर्छ? पर्दैन सभामुख महोदय। हामी स्वाभिमानका साथ शिर उच्चा गरेर हामीले जुन संविधान बनाएका छौँ, यो विकसित देश भनिने अहिले G8 अथवा अहिले त G7 भए। त्यो 8मा त्यो रसालाई फ्याँकिसके, अब G7 का संविधानहरू हेरौँ त, ती संविधानभन्दा हाम्रो संविधान हरेक मानेमा एडभान्स, हरेक मानेमा। अनि हामी उनीहरूलाई चाहिँ एकदम विकसित व्यवस्थित अर्थात् के अरे लोकतन्त्र, हामी चाहिँ बल्ल सिकारु किन भन्नु पर्यो? किन त्यो लघुताभासले युक्त हुनु पर्यो? त्योभन्दा धेरै राम्रो संविधान हामीसँग छ। ल, अमेरिकाको संसदमा यति महिलाहरू, 33% महिलाहरू छन् त्यहाँ संसदमा। यही एउटा मात्रै प्रश्न गरौँ त। युरोपका उसमा छन्, एकाध देशमा छन्, तर अधिकांश देशमा छैन। त्यसो हुनाले हामीले लघुताभासबाट ग्रस्त हुनुपर्ने कुनै आवश्यकता देख्दिनँ मैले। सगरमाथा जस्तै उच्च मनोबलका साथमा धीर भएर, धैर्य भएर हामीले उभिन सक्नुपर्छ आफ्नो अडानमा, आफ्नो दृष्टिकोणमा, आफ्नो राष्ट्रिय हितमा। तब मात्रै हामी यो देशलाई साँच्चै नै समृद्धितर्फ लान सक्छौँ, विकासतर्फ लान सक्छौँ। यस्तो परराष्ट्र नीति लिएर अगाडि बढ्दा मात्रै हामी अगाडि बढ्न सक्छौँ भन्ने मलाई लाग्छ। सभामुख महोदय, अब 1-2वटा कुराहरू मलाई यही सन्दर्भमा भन्न मन लागिरहेको कुरा के छ भन्दाखेरि, धेरै लामो समय पछाडि, झन्डै 9 महिनापछि हाम्रो संसदमा प्रतिपक्षी दलका नेताको आज आवाज सुन्न पाइयो, करिब 3 घण्टा। मलाई बडो खुसी लाग्यो। संसद त यस्तो पो हुनुपर्छ। 9 महिनासम्म जुन अवरोध थियो, त्यो अवरोध हट्यो। के कारणले यो अवरोध हट्यो? कारणतर्फ अहिले म जान्न, म खुसी मात्रै व्यक्त गर्न चाहन्छु। संसद भनेको यसरी बहस गर्ने थलो। यो संसदलाई रोकेर हामीले 9 महिनासम्म बहसै गर्न पाएन, राष्ट्रका आवाज उठाउन पाएन, जनताका आवाज उठाउन पाएन। कति ठुलो नोक्सानी हो लोकतन्त्रमा।
तर त्यो नोक्सानीको श्रृङ्खला अन्त्य भएकोमा म फेरि पनि खुसी प्रकट गर्न चाहन्छु। दोस्रो कुरा, अघि प्रतिपक्षका नेताले बोल्दाखेरि यो प्रतिपक्षलाई सिद्ध्याउनै खोजियो भन्नु, उन्मूलनै गर्न खोजियो भन्नु होइन। बहुदलीय व्यवस्थामा कहिल्यै पनि प्रतिपक्ष उन्मूलन हुनै सक्दैन। एउटा पार्टी प्रतिपक्षमा छ मानिनुहोस्, त्यो हार्यो भने अर्को प्रतिपक्ष आउँदैन, आइहाल्छ। त्यसो हुनाले त्यो उन्मूलन गर्न सकिँदैन। बहुदलीय व्यवस्था जहिलेसम्म रहन्छ त्यस बेलासम्म प्रतिपक्ष रहिरहन्छ। यसमा ढुक्क भए हुन्छ भन्ने मलाई लाग्छ, उन्मूलन हुँदैन। अर्को कुरा मलाई के लाग्यो भने प्रतिपक्षले भनेको अर्को कुरा मलाई खुसी लाग्यो, यो पार्टी संविधान सम्मत पार्टी हो भन्नु हो त, संविधान सम्मत पार्टी। तर त्यो संविधान, जुन संविधान हामीले संविधान सभाबाट बनायौँ, त्यो संविधानलाई पाल पार्ने काम पनि नराम्रो त। त्यो पाल पार्नु चाहिँ हुँदैन थियो कि, त्यो पाल पार्ने काम चाहिँ नराम्रो। अहिले त सिङ्गल जस्ताको तस्तै त्यो पाल बल्ल बल्ल हामीले के लगाएर लगाएर अनेक लगाएर टाल्यौँ। हेर्नुहोस्, त्यो पाल साँच्चै नै पाल परेको भए भोलि के हुन्थ्यो? कुनै पनि मान्छे प्रधानमन्त्रीको रूपमा निर्वाचित भएर आउने मान्छे सन्क्यो भने के हुन्छ? जे पनि हुन सक्छ। त्यसो हुनाले यो पाल पार्ने काम अत्यन्त आत्मघाती काम थियो। त्यो आत्मघाती काम अब सकियो र उहाँले पनि हामी संविधान सम्मत छौँ, संविधानकै पक्षधर छौँ भन्ने खालको जुन कुरा गर्नुभएको छ, यो साँच्चै अन्तर्दिलबाट बोलेको हो भने मेरो उहाँलाई फेरि धन्यवाद छ। तेस्रो कुरा उहाँले अलिकति के भन्नुभयो भने यो नीति कार्यक्रममा त हिजो मैले जे भनेका त्यही कपी गरेर छ यहाँ। त्यसो भन्नु अब त्यो पनि मलाई त नराम्रो लागेन। हेर्नुहोस्, तर पछि निष्कर्ष निकाल्दा यो चाहिँ कामै लाग्दैन भन्नु। उहाँले आफ्नो नीति कार्यक्रमलाई भनेको कि यसलाई भनेको काम लाग्दैन भने त्यही सारेको रहेछ भने त राम्रो कुरा होइन र भनेको राम्रो हो। त्यही सारेर रहेछ भने त उहाँले जसलाई राम्रो भनिरहनु भएको थियो यो पनि राम्रो। त्यसो हुनाले हामी आग्रहबाट नचलौँ, आग्रहबाट हामी अगाडि बढ्दैनौँ। त्यस्तै अर्को कुरा मलाई खुसी लागेको भन्नुपर्छ, आफ्नो नामको जग्गा उहाँले सबै मेरो श्री सम्पत्ति चल अचल सम्पत्ति मैले राज्यलाई बुझाएँ। यस्तो कोही छ सोध्नु हो, मलाई यस्तो जवाफ दिन खसखस लागिहाल्यो। उहाँ जति बेला प्रधानमन्त्री हुनुभयो त्योभन्दा निकै अगाडि म प्रधानमन्त्री आएको थिएँ, आजभन्दा 15 वर्ष अगाडि करिब। त्यो 15 वर्ष अगाडि म प्रधानमन्त्री भएको बेलामा मेरो इलाममा चाहिँ नि मेरो पैतृक सम्पत्ति अचल सम्पत्ति अलिकति थियो। त्यो 55 रोपनी जग्गा मैले राज्यलाई दिएर सिटिभिटी निर्माण गरेँ। सिटिभिटी निर्माण गर्नुको लागि मैले इलाममा जग्गा खोजेको, झ्याप्प झुप्प त्यो जग्गा मिलेन। म आफ्नै जग्गा दिन्छु भनेर मैले मसँग जो पैतृक जग्गा थियो त्यो 55 रोपनी मैले लिएर सिटिभिटी बनाएँ। यहाँहरू सबैलाई, सभामुख महोदय तपाईँलाई पनि र तपाईँ मार्फत सम्पूर्ण सांसदहरूलाई म एकचोटि इलामको त्यो सिटिभिटी डाँडा, अहिले त सिटिभिटी डाँडा भन्न थाले सबैले, त्यो सिटिभिटी डाँडामा गएर एकचोटि अवलोकन गरिदिनुको लागि म आग्रह गर्छु। त्यो मैले 55 रोपनी जग्गा दिएर राज्यलाई दिएर खडा गरेको सिटिभिटी हो। खालि मैले यो किन प्रसङ्ग उठाएको भने कतै हाम्रो प्रतिपक्षका नेतालाई म मात्रै यस्तो दानी छु भन्ने लाग्यो हो कि भनेर। अरू मान्छेहरू पनि छन् यो देशमा, त्यसमा चिन्ता नगर्नुहोस्, अझै अरूहरू पनि निस्केलान्। यो दुईटा पूर्व प्रधानमन्त्रीका उदाहरण भएपछि अरू किन ननिस्केलान् र? म आशा गर्छु अरू धेरै निस्केलान्। म यो कुरालाई म यति मात्रै राख्न चाहन्छु सभामुख महोदय। अब अर्को चाहिँ मैले भर्खरै हाम्रो प्रतिपक्षकै नेताको एउटा इन्टरभ्यू, लामो इन्टरभ्यू रहेछ,
हाम्रो विजय कुमार पाण्डेले दिशानिर्देश भन्नेमा लिएको इन्टरभ्यू, त्यो इन्टरभ्यूमा उहाँले के भन्नुभयो भने अब नेपालमा दुई दलभन्दा चल्दैन। एउटा दल यही एमाले हो, एउटा दल काङ्ग्रेस। दुई दलभन्दा चल्दैन, यहाँ बहुदल चल्दैन भन्नुभयो। तपाईँहरूले पनि सुन्नुभयो हुन्छ त्यो इन्टरभ्यू। बहुदल यहाँ चल्दैन, दुई दल चल्छ। अनि यो निष्कर्ष त मलाई निकै अनौठो पनि लाग्यो। हामीले त बहुदलीय व्यवस्था प्राप्त गर्नलाई त्यत्रो लडाइँ गऱ्यौँ, त्याग गऱ्यौँ, तपस्या गऱ्यौँ, अनेक गऱ्यौँ। अब दुईटा दल मात्रै भयो भने त अलि हामी साना साना दलहरूको त हालत त हुने रहेछ। डर पनि लाग्यो, कहिलेदेखि यो दुई दल हुने हो, अनौठो पनि लाग्यो। तर आज बोल्दै जाँदाखेरि फेरि बहुदलकै कुरा गर्नुभयो भने त बहु भनेको त दुई होइन, बहु भन्ने बित्तिकै दुईभन्दा बढी हुन्छ बहुदल। यो अन्तर्विरोधग्रस्त नहौँ भन्न खोजेको मैले। अहिले बहुदलीय व्यवस्था छ, यो बहुदलीय व्यवस्था पनि इतिहासको उपज हो। इतिहासले नै यसलाई अर्कै रूपमा ढाल्छ। हेर्नुहोस् पछि यो इतिहासको उपज हो। तर जुन ऐतिहासिक कालखण्डसम्म यो विश्वको विकास हुँदा यो बहुदलीय व्यवस्था रहन्छ अथवा यो सिस्टम रहन्छ, त्यस बेलासम्म बहुदल रहन्छ। हेर्नुहोस्, कसैले पनि दुई दल बनाउँछु भनेर बन्दैन, बन्नेवाला पनि छैन। त्यसो हुनाले कतिपय देशका त्यस्ता उदाहरणहरूबाट त्यो भन्न खोजेको हो भने नेपाल चाहिँ त्यसरी जाँदैन। म यति मात्रै भन्न खोजेको मैले। अन्त्यमा म के भन्न चाहन्छु भने यो गठबन्धनको सरकार भनेको परमादेशको सरकार, यसलाई यो जनादेश नभएको परमादेशको सरकार भन्ने हाम्रो प्रतिपक्षले सधैँभरि कटाक्ष गर्ने विषय भनेको छ। आज पनि अलिकति गरिहाल्नु। परमादेशबाट भएको त हो, त्यसलाई होइन भन्ने कुरा पनि छैन। तर यो सदनको बहुमत नभएको भए त्यो त बन्ने थिएन। सदनको बहुमत त्यस्तो भएको हुनाले त्यो परमादेश आएको हो। सदन नै निर्णायक चाहिँ हो, त्यो कुरालाई त बिर्सनु हुँदैन। र अर्को पक्ष के नबिर्सनु पर्ने कुरा झन् जरुरी छ भन्दाखेरि देशमा राजनीतिक समस्या हल गर्ने थलो यही हो, यो संसद। जब राजनीतिक पार्टीहरूले यो ठाउँमा यो राजनीतिक समस्या समाधान गर्ने कुरालाई चाहिँ के अरे व्यवस्था गरेर अथवा यसलाई निमोट नामोट पारेर यसलाई विघटन गरेर अनि त्यसपछि अन्यत्रबाट राजनीतिक समस्याहरू समाधान गर्न खोजिन्छ नि, त्यस्तो भएपछि समस्या कहाँ पुग्छ भन्दा अदालतमा पुर्याएको कसले समस्या। यो कुरामा एकछिन छाती छामेर सबै नेताहरूले सोच्नु पर्यो। हामी पनि अदालतै गयौँ, प्रतिपक्ष कहाँ गयो? प्रतिपक्ष पनि अदालतमा गयो। र तपाईँ हामीले एउटा के कुरा थाहा छ भन्दा 74 सालको निर्वाचन हामी दुईटा पार्टीले संयुक्त भएर एउटा घोषणा पत्रका आधारमा लडेका थियौँ। पूर्व नेकपा एमाले र त्यति बेलाको लागि पूर्वै हुन्छु म, पूर्व नेकपा एकीकृत माओवादी, यी दुईटा पार्टी मिलेर हामीले लडेका थियौँ। र त्यसपछि त्यो निर्वाचन सकिसकेपछिको एउटा अवधिमा हामी दुईटै पार्टी एकीकृत भयौँ। एकीकृत पार्टी नेकपा भयो। यो नेकपा नामको पार्टी बन्नु एउटा वस्तुगत कुरा हो कि भावनात्मक कुरा हो? यो त वस्तुगत कुरा हो, भावना मात्रै त होइन, हामीले सपना देखेको मात्रै त होइन, त्यो त रियालिटी हो। 3 वर्षसम्म यो देशमा एउटा पार्टी चल्यो, नेकपा नामको पार्टी चल्यो। त्यति बेला नेकपा एमाले भन्ने थियो? थिएन, इतिहासको वस्तु भइसकेको थियो। नेकपा माओवादी भन्ने थियो? त्यो पनि थिएन। ती दुईटै इतिहासका वस्तु भइसकेका थिए। तर वन फाइन मर्निङ एउटा बिहानीमा अदालतले त्यो दुईटा पार्टीलाई फेरि विभाजित गर्यो उत्प्रेषणको आदेशले। त्यो उत्प्रेषणको आदेशले बनाएको नेकपा एमाले हो कि होइन? अदालतले नै बनाएको नेकपा एमाले हो कि होइन? यो यथार्थ हो कि होइन? त्यसकारणले अरूलाई परमादेशको सरकार भन्नु र
आफू उत्प्रेषणको आदेशले बनेको कुरा बिर्सनु राम्रो कुरा होइन। म प्रतिपक्षका नेतालाई एकचोटि आफ्नै अनुहार ऐनामा हेर्न अनुरोध गर्न चाहन्छु। हेर्नुहोस् राम्रो ढङ्गले कहाँबाट नेकपा एमाले बन्यो? हिजोको नेकपा हामीले बनाएको नेकपा एमाले त बिलाइ भइसकेको थियो त। यो त अदालतले बनाइदिएको हो नि। त्यसकारणले उत्प्रेषणको आदेशले बनेको पार्टी आफू चलाउने, अरूलाई परामा देशको सरकार भनेर कटाक्ष गर्ने मिलेन। कुरा मिलाएर गर्नुहोस् मात्रै भनेको मैले। म तपाईँलाई कटाक्ष गर्न चाहन्न। त्यसो हुनाले यति कुराहरू भनिसकेपछि अब यो नीति कार्यक्रमका बारेमा भन्न मन लाग्ने त धेरै कुरा छन्, तर अब धेरै लामो कुराहरू गर्नु त्यति राम्रो होला जस्तो मलाई लागेन। सभामुख महोदय, यो यसपटकको नीति कार्यक्रम जुन ढङ्गले आएको छ यसलाई अझै पनि मेहनत गर्न सकिन्छ भने अलि रिभोल्युसनरी क्रान्तिकारी धारतिर लैजाउँ, अलि आमूल परिवर्तनतर्फ लैजाउँ। कमसेकम कृषिमा हामी कृषि क्रान्ति गर्ने ढङ्गले, भूमि सुधारको अघि मैले दुईटा पक्ष भने त्यो पक्षलाई अगाडि बढाउने ढङ्गले, राष्ट्रिय औद्योगिकीकरणको दिशातर्फ मुलुकलाई लाने ढङ्गले, सिङ्गो समाजलाई विद्युतीकरण गर्ने ढङ्गले हामी लैजाउँ। त्यति मात्रै गऱ्यौँ भने पनि हामी यो देशलाई आत्मनिर्भरतातर्फ लान्छौँ, देशको अर्थतन्त्र अगाडि बढ्छ। आजको विश्व सङ्कटले हाम्रो देशलाई त्यति धेरै छुन सक्दैन। अहिले श्रीलङ्का बन्छ भन्छन्। श्रीलङ्काको स्थिति बेग्लै हो, नेपालको स्थिति बेग्लै हो। श्रीलङ्का बनिहाल्ने स्थिति म देख्दिनँ। तर होसियार हुन सकेनौँ। जस्तो अहिले मकै उत्पादन भयो, त्यो मकै भाँचेर ल्याउने बित्तिकै ट्रकका ट्रक इन्डियातिर, ट्रकका ट्रक इन्डिया गइरहेको छ। अब अरू कुनै पनि चिज उत्पादन हुन्छ, अब किसानलाई त उत्पादन हुने बित्तिकै केही खानु पर्यो कि अलिकति बेचेर मसला किन्नु पर्यो। मसला किन्नुको लागि बेच्न गइहाल्छ, बेच्दा सीमा पारी पुगिहाल्छ। हाम्रो अन्न सबै बाहिर जान्छ। अब धान फल्छ, धान फलेको 1 महिना 2 महिनाको बिचमा सबै सीमा पारी पुग्छ। हामीसँग भण्डारण छैन। त्यसकारणले यो भण्डारणको व्यवस्था हामीले गर्न सकेनौँ र यो विश्व आर्थिक सङ्कट बढ्दै गयो, फैलिँदै गयो, त्यो युक्रेनको युद्ध टाङ्गिँदै गयो भने हामी भयानक सङ्कटमा पर्न सक्छौँ। हो, यो कुराप्रति एकदम सजग हुनुपर्ने जरुरत छ। नीति कार्यक्रम जुन ढङ्गले आएको छ त्यो कुरा छुटेको पनि छ र आउने दिनमा यी कुराहरूलाई कभर गरेर बजेट आउँदाखेरि यी कुरालाई परिपूर्ण ढङ्गले चाहिँ पार्ने हिसाबले अब 4-5 दिन 6 दिन 7 दिन कति बिचमा चाहिँ बजेट आउँछ। त्यसकारण त्यो बिचमा नै यी बारेमा अलिकति वर्कआउट गरेर भावी भविष्यलाई सुरक्षित गर्ने गरिकन सरकार अगाडि बढ्न सकोस्, मेरो शुभकामना छ। म यति भनेर बिदा हुन चाहन्छु। धन्यवाद। माननीय श्री राजकिशोर यादव, समय 12 मिनट। यसपछि माननीय श्री महन्त ठाकुर। सम्मान्य सभामुख महोदय, सरकारले नीति तथा कार्यक्रम यो सम्मानित सदनमा प्रस्तुत गरेको छ र यो पालिको नीति तथा कार्यक्रम यो विशेष परिस्थितिमा अलि फरक ढङ्गले आउला कि भने सोचेको थिएँ, तर यो कार्यक्रम पनि एउटा परम्परा धान्नको लागि हिजोको दिनहरूमा जसरी ल्याउने गरे थियो त्यसै प्रकार ल्याइएको छ जस्तो लाग्छ। त्यो यो महिनेमा कि यो नीति तथा कार्यक्रम भनेको
हामीले अब मुलुकलाई कता लाने, हाम्रो पोलिटिकल, हाम्रो इकोनोमिकल, हाम्रो सोसियल डिस्कोर्स तय गर्ने, डिपार्चर गर्ने कुरा हो। तर यो गरिमामय सदनको मान्यज्यूहरूको उपस्थिति र नेपाली जनमा पनि हाम्रा नेता र नेतृत्वप्रति, दलहरूप्रतिको जुन उदासीनता छ, है यिनीहरूले यस्तै भाषण गर्ने हो, एउटा परम्परा धान्नको लागि ल्याउने हो, जुन प्रकारको उदासीनता छ, यो लोकतन्त्रको लागि, यो व्यवस्थाको लागि राम्रो सङ्केत होइन भन्ने कुरा म निवेदन गर्न चाहन्छु। सम्मान्य सभामुख महोदय, भर्खरै स्थानीय तहको निर्वाचन सम्पन्न भएको छ। त्यसको लागि म सम्पूर्ण नेपाली जनमा र यसलाई सम्पन्न गर्नको लागि नेपाल सरकार, निर्वाचन आयोग र सम्पूर्ण मतदाताहरूलाई हार्दिक बधाई एवं शुभकामना दिन चाहन्छु। विजेताहरूलाई बधाई भन्न चाहन्छु। यसले एउटा ठुलो मेसेज दिएको छ सभामुख महोदय। काठमाडौँ नेपालको राजधानीमा एउटा 31 वर्षको ठिटो स्वतन्त्र उम्मेदवार भएर काठमाडौँमा जितेको छ। धरान 1 नम्बर प्रदेशको राजनीतिक र आर्थिक केन्द्रबिन्दुमा एउटा हर्क तामाङ साम्पाङले जितेको छ र सुदूरपश्चिमको धनगढी जसरी स्वतन्त्रले जितेको छ, यो सामान्य विषय होइन। यो भनेको हाम्रा पार्टीका नेताहरू दलपति बनेर जसरी उहाँका काम गर्ने तौर तरिकाहरू, उहाँका निर्णय प्रक्रियाहरू जसरी अपारदर्शी भयो र जनमतलाई जबरदस्त रूपमा हामी जे गर्दा पनि यिनीहरू मान्ने छ भन्ने प्रतिको विद्रोह हो। बालेनको, हरको र गोपालको विजय वास्तवमा यी दलपतिहरूको अपारदर्शी र जनमतको बरखिलाफ जुन प्रकारको एउटा मनोवृत्ति पलाएको छ, त्यसका विरुद्धका यो विद्रोह हो। यसलाई समयमै यदि चेतेन भने मलाई लाग्छ आउने दिनमा म यी दलपतिहरूको लागि राम्रो देखिरहेको छैन। त्यसैले इट डिमान्ड्स रिफर्म। हामी पार्टी सञ्चालन कसरी गरिरहेका छौँ, पार्टीका निर्णयहरू कसरी गरिरहेका छौँ, जसरी सिन्डिकेट्स निर्माण गरेर हामी अगाडि बढ्न खोज्दैछौँ, यसले नेपाली जनताको, नेपाली जनमत एउटा विद्रोहको सङ्केत गरेको छ। र म यो माइनेमा खुसी छु कि नेपाली जनता वास्तवमा फार साइटेड एन्ड भिजनरी छ। बरु त्यसका बनिस्पत हाम्रा नेताहरू पछाडि छ। त्यसैले अब लोकतन्त्रलाई कुनै खतरा छैन। यी निर्णयहरू हेर्दा, काठमाडौँका जनमत हेर्दा, धरानका जनमत हेर्दा, या जहाँ जहाँ निर्णय गलत भएको छ, चाहे त्यो जनकपुरका हुन् चाहे त्यो बर्दिवासका हुन्, ती निर्णयहरू प्रतिको विद्रोह र त्यसमा पाएको समर्थनले मलाई लाग्छ पोलिटिकल पार्टीहरू सञ्चालन गर्ने मा एउटा रिफर्मको आवश्यकता छ, त्यसको डिमान्ड गर्छ भन्ने कुरा मलाई लागेको छ। अर्को कुरा, अहिलेको परिस्थिति मलाई लाग्छ अलिकति हामी विशिष्ट प्रकारका छौँ। विश्व राजनीति जबरदस्त रूपमा आज ध्रुवीकृत हुँदैछ। रसिया र युक्रेनको वार खालि रसिया र युक्रेनको वार होइन,
ग्लोबल पोलिटिक्सलाई विभाजित गरिदिएको छ र यसका बछिटाहरू, यसका पराकम्पनहरू, यसले पार्ने प्रभावहरूलाई हामीले कसरी त्यसबाट बच्न सक्छौं भन्ने चेतका साथ मलाई लाग्छ यो नीति तथा कार्यक्रम आउनु पर्थ्यो। सम्मान्य सभामुख महोदय, खाद्य संकट निम्तिन लागेको छ। आज युक्रेन विश्वकै लागि एउटा ठुलो ग्रेन सप्लाई गर्ने मुलुक हो र यो युवारले गर्दा आज तपाईको भनौं न एउटा समाचार पढ्न पाइयो कि भारतले चिनी र गहुँ अब निर्यात बन्द गरिदियो। खाने तेलको त्यस्तै समस्या छ। मलाई लाग्छ यी कुराहरू यदि हामी समयमै सोच्न सकेनौं भने खाली एउटा झारो टार्नको लागि यस्तो गरिनेछ यस्तो गरिनेछ, यो नीति तथा कार्यक्रम मलाई लाग्छ यसमा कुनै यस्तो विषय छुटाएको छैन। हेर्दा यदि यो नीति तथा कार्यक्रम लागू गर्न सकेको स्थितिमा नीति एउटातिर छ, कार्यक्रम अर्कोतिर छ। यदि यो लागू भयो भने हामीले वास्तवमा नेपालको कायापलट हुन्छ। तर कार्यक्रमलाई सपोर्ट गर्ने नीति छैन र नीतिलाई सपोर्ट गर्ने कार्यक्रमको बीचमा जुन सिंक्रोनाइजेसन हुनु पर्थ्यो त्यहाँ सर्वथा अभाव देखिएको छ। तपाईको कृषि प्रधान देश भन्छौं, अब हाम्रो त्यो कम्पल्सन पनि हो कि अब हामीले जुन प्रकारको अहिले ग्लोबल लेभलमा समस्या देखेको हो, हाम्रो आफ्नै उत्पादन बढाउनु पर्ने त्यो बाध्यात्मक स्थिति हो। हामी कृषिलाई यहाँ आर्थिक वृद्धिदार रोजगारीको प्रमुख संवाहकको रूपमा विकास गरिनेछ। यहाँ आन्तरिकरण, व्यवसायीकरण र जलवायु अनुकूल प्रवृत्तिको प्रवर्धन गरिनेछ। त्यो हुने कसरी, त्यसका आधारहरू के छ? एउटा सामान्य अहिले अब मलाई लाग्छ यो धानको बिउ छर्ने बेला भयो, धान रोपिने बेला आउँछ अब यो 15-1 महिनापछि फर्टिलाइजर को अभाव छ। जहिले पनि सरकारसँग या मन्त्रीसँग सोद्धा हप्ता दिनमा आउँदैछ, 10 दिनमा आउँदैछ। आज तपाईको फर्टिलाइजरको कुनै व्यवस्था गरिएको छैन। फर्टिलाइजर आएन भने उत्पादन वात्तै घट्छ। अनि हामी कहाँ व्यावसायिक हुन्छौं, कसरी यान्त्रिकरण हुन्छौं र कसरी हामी चाहिँ खाद्यान्नमा आत्मनिर्भर हुन्छौं। त्यसैले विषय के हो भने मलाई लाग्छ हामी यो गर्नको लागि गर्ने हो कि भन्नको लागि भन्ने हो। तपाईको आज मैले यो बालेनको प्रचार शैली हेरे, यो हर्कको प्रचार शैली हेरे, उनीहरू ठुलो कुरा गरेन, सामान्य कुरा गरे जो नेपाली जनतालाई चाहिएको हो। आज सबभन्दा ठुलो यो नीति तथा कार्यक्रममा हेर्ने हो भने मलाई लाग्छ भाषाको हिसाबमा, यहाँ राखिएको विषयको हिसाबमा कुनै कमी छैन, तर सर्वथा अभाव हो। त्यो हो भनेको विश्वसनीयताको। नेपाली जनतालाई विश्वासै छैन। क्रेडिबिलिटीको सवाल छ हाम्रो नेतृत्वप्रति, हाम्रो सरकारप्रति, यी दलका शीर्षस्थ नेतृत्वप्रति। ठुला ठुला भाषण हामी गरिरहेका हुन्छौं, तर त्यसलाई जनताले खिसिट्याउँ गर्छ। यिनीहरू भाषण मात्रै गर्न जानेका छन्। तर एउटा सामान्य युवाले म खानेपानीको व्यवस्था गर्छु भने सम्पूर्ण धानवासीहरू त्यसलाई विश्वास गर्यो। त्यसैले यहाँ विषय हो अहिले मलाई के लाग्छ भने हामी ठुलो कुरा गर्ने भन्दा पनि यो नीति तथा कार्यक्रम या हामीले ल्याउने बजेटको इम्प्लिमेन्टेसनको सवाल, हामी त्यसलाई इम्प्लिमेन्ट गर्न सक्छौं कि सक्दैनौं, त्यो इच्छा शक्ति हामीमा छ कि छैन, त्यसका हर्डर र अब्स्ट्याकलहरूलाई हामीले त्यो स्ट्रक्चरल जुन अब्स्ट्याकल छ त्यसलाई रिफर्म गर्न सक्छौं कि सक्दैनौं, त्यो प्रमुख विषय हो जस्तो लाग्छ मलाई। चालू खर्च हुने तर पुँजी खर्च, आज हामी कति % पुँजी खर्च गर्न सकेका छौं? यो किन हुन सकेका छैन? यसको जवाबदेही हामी बनाउने कि नबनाउने? मलाई लाग्छ आज ट्रेड डिफिसिट को जुन ग्याप छ त्यसलाई कसरी घटाउने,
हामी जतिखेर पनि यसो गर्ने उसो गर्ने भन्छौँ। त्यसैले मलाई लाग्छ यी कुराहरू अब योपालि मैले यसो कार्यक्रम पढ्दा सबभन्दा बढी फोकस गरेको तपाईँको उद्योग मन्त्रालयलाई अलिकति मलाई लाग्छ यति बेलाको सङ्कटलाई टार्नको लागि लिडरसिप लिन्छ भन्ने सोचका साथ छ। तर हाम्रा स्ट्रक्चरल जुन अब्स्ट्याकलहरू छ, हामी उद्योग मैत्री लगानी मैत्री भन्छौँ, तर त्यो कतिको छ? हाम्रो राज्य या हाम्रा जुन माइन्डसेट, हाम्रा ओरिएन्टेसन, हाम्रा कर्मचारी तन्त्रका जुन प्रकारका ओरिएन्टेसन छ त्यो कति लगानी मैत्री छ? त्यसको लागि ठोस रूपमा यो गर्ने भन्ने मलाई लाग्छ कार्यक्रम ल्याउनु पर्थ्यो। हामी शिक्षाका कुरा गर्छौँ, एकदम आधुनिक असल राष्ट्र निर्माण गर्ने, त्यहाँबाट जनता निर्माण गर्ने। तर आज हामी नेपाली जनतालाई पाठ्यक्रम त्यो भनेको उसको राइट हो, त्यो मौलिक अधिकारभित्र पर्छ, यो संविधानको माननीय ज्यू समय सकियो। त्यसैले मलाई लाग्छ हामी पाठ्यक्रम पनि विद्यार्थीसम्म पुर्याउन सक्ने हुती राखेका छैनौँ। ठुलो कुरा गरेर हुँदैन। त्यसैले अर्को कुरा शिक्षाप्रतिको जुन एउटा दृष्टिकोण बन्नु पर्थ्यो त्यसलाई बनाएर अगाडि बढ्नुपर्छ। अब यो सबका बावजुद पनि आफू सत्ता पक्षको सांसद भएको नाताले यसमा सुधार सहित समर्थन गर्दै मौकिरहनु। माननीय श्री महन्त ठाकुर। समय 9 मिनट। सम्माननीय सभामुख जी, सर्वप्रथम स्थानीय निर्वाचन जुन समाप्त भएको छ त्यसमा जनतालाई धन्यवाद दिन चाहन्छु। भय आतंकको वातावरणमा पनि जनताले यसमा आफ्नो मतको अधिकारको प्रयोग गरेर स्थानीय सरकारको निर्माण गरेको छ। त्यसैले जनतालाई धन्यवादको साथसाथ शुभकामना पनि दिन चाहन्छु। यसको साथसाथै निर्वाचित सबै पदमा निर्वाचित पदाधिकारीहरूलाई पनि बधाई तथा शुभकामना दिन चाहन्छु। अब जहाँसम्म यो वार्षिक नीति र कार्यक्रम जुन सरकारको द्वारा प्रस्तुत भएको छ त यसमा जुन पहिला 1 नम्बरमा नै बीचमा भनिएको छ कि यो चुनाव जुन निर्वाचन भएको छ निष्पक्ष, स्वतन्त्र, शान्तिपूर्ण, स्वच्छ र भयरहित। यो वास्तविकता होइन, ग्राउन्ड रियालिटी त होइन। यो गोली चलेकै हो, मानिस मरेकै हो, दुर्घटना भएकै हो, घायल भएकै हो। महोत्तरीको मठियानी नगरपालिका को लोसपा लोकतान्त्रिक समाजवादी पार्टी को मेयर को उम्मेदवार माथि जानलेवा हमला भएकै हो। सबैलाई जानकारी छ। यदि यहाँहरूलाई जानकारी छैन भने जिल्ला प्रशासनलाई सोधेर, गृह मन्त्रालयलाई सोधेर या
जानकारी गराउन सक्नुहुन्छ। हाम्रो सांसद चन्दा चौधरी यहीँ हुनुपर्ने, उनको माथि पनि सङ्घातिक आक्रमण भएको थियो। जाने मार्ने नियतले हाम्रो उम्मेदवार र हाम्रो सांसदमाथि, उनको घरैमाथि आक्रमण भएको थियो। उनको बुढी आमालाई चाहिँ गाली बेइज्जती गर्यो र प्रशासनको अगाडि नै उनको चाहिँ विभिन्न किसिमले धम्की र गाली बेइज्जती दिएको सबैले, जब हामीले बिहान दोस्रो दिन 28 गते मठ्यानी पुग्दा त्यहाँ सैकड़ों महिला र पुरुषहरूको भेला देखे, जो आतंकित रूपमा चुपचाप साइलेन्टली बसेका थिए। सबैको चेहरामा एउटा आतंक थियो, भय थियो कि कसरी मतदान गर्ने। मतदानको समयमा पनि ठाउँ ठाउँमा चाहिँ उपद्रव भएकै हो, मतदान रोकिएको हो, 80 ठाउँमा चाहिँ उ भएको छ। कसरी भन्ने यसलाई कि स्वच्छ भएको छ, निष्पक्ष भएको छ, र भयरहित भएको छ। वास्तवमा यो त यसमा जुन लेखिएको छ त्यो अनुसारको चाहिँ वातावरण चाहिँ त्यहाँ थिएन र बिल्कुल भयको वातावरण थियो, आतंकको वातावरण। त्यो 27 गतेको सन्ध्यादेखि नै सुरु भइसकेको थियो र लाग्थ्यो कि सारा देश नै गठबन्धनको चाहिँ कब्जामा आइसकेको छ। कसैले चाहिँ उसको विरुद्धमा केही बोल्न पनि सक्दैन, केही गर्न पनि सक्दैन, त्यो अवस्था छ। हमेसा चाहिँ सबैले चाहिँ धाक धम्की चारैतिरबाट चाहिँ विरोधी पक्षका उम्मेदवारहरूलाई, अर्को पार्टीको दोस्रो पार्टीको गठबन्धन बाहेकका उम्मेदवारहरूलाई चाहिँ त्यहाँ आइरहेको थियो। बाहिरबाट फोन आइरहेको थियो, भोट दिएन भने गठबन्धनको उम्मेदवारलाई त 5 वर्षपछि 5 वर्षको भित्र के हुने हो त्यो बुझ्ला भनेर यस किसिमको धम्कीहरू पनि आएको थियो। त त्यसैले अब अर्को कुरा के छ कि जुन चिजको चाहिँ यहाँले गठबन्धनका नेताहरूले भाषण गरेका थिए नागरिकताको विषयमा, फेरि यहाँ नागरिकता नदिने मनसायले 132 मा एउटा छेकबार लगाइदिएको छ कि राष्ट्रिय सहमति। अहिलेसम्म जति ऐन बनेको छ, कानुन बनेको छ नागरिकता सम्बन्धी, त्यो के राष्ट्रिय सहमतिले बनेको छ के यो संविधान संशोधनको लागि जुन हामीले 6 महिनासम्म किन हामीले आन्दोलन गर्नु परेको थियो 6 महिनासम्म? किन हाम्रा कार्यकर्ता नेताहरू अहिले पनि जेलमा छन्? किन हाम्रा पार्टीका सांसद रेशम गिरी अहिले पनि जेलमा छन्? किन चाहिँ त्यहाँ टिकापुरको काण्डमा चाहिँ धनगढीको जेलमा हाम्रा चाहिँ कार्यकर्ताहरू छन्? किन जलेश्वरको जेलमा हाम्रा कार्यकर्ताहरू छन्? के हो? हाम्रो सङ्घर्ष चाहिँ अन्यायको विरुद्धमा न्यायको लागि छ। यो पोलिटिकल मुभमेन्ट थियो, मधेसमा भएको हो चाहे थरवटमा भएको हो, कुनै आपराधिक गतिविधि थिएन र त्यसलाई आपराधिक गतिविधि ठानेर त्यो किन त्यो गोली चलाउने माथि किन मुद्दा चलाएको छ? तिनीहरू भगवान कसको संरक्षण पाएको छ? तिनलाई मानिसलाई मार्नको लागि ट्रेनिङ दिएको छ, प्रशिक्षण दिएको छ कि सुरक्षाको लागि दिएको छ? तिनीहरूले मनमाना गर्ने अनि प्रमोसन पाउने, इनाम पाउने, तर जनताले आफ्नो अधिकारको लागि, न्यायको लागि, संविधानमा संशोधनको लागि, किनकि यो संविधान उसको साथ न्याय गरेको छैन। मधेसीहरूको साथ, जनजातिहरूको साथ, थारूहरूको साथ यदि गरेको छ त तिनीहरू किन अहिले जेल? हामीले त हतियार उठाएका थिएनौँ। हामीले त शान्तिपूर्ण ढङ्गले चाहिँ आन्दोलनमा उत्रेका थियौँ। मुखले भन्दाखेरि सुन्न नपाउने र गोली चलाउने अधिकार चाहिँ सधैँ सबैलाई छ। संसारमा कुनै चिज पर्मानेन्ट हुँदैन। मध्य प्रदेश बनिसकेको छ। एउटा मान्छेको जीवनमा 10 वर्ष 20 वर्षको समय लामै समय हुन सक्छ, तर इतिहासमा 10 वर्ष 20 वर्ष या कुनै देशको लागि 10 वर्ष 20 वर्षको समय ठुलो समय हुँदैन, परिवर्तन हुन्छ। याद राख्नुहोस्, यदि यस्तै उपेक्षा गर्नुभयो
यस्तै भेदभाव चल्दैछ रहन्छ भने फेरि आन्दोलन हुन्छ, फेरि आन्दोलन हुन्छ। घर घरमा हामीलाई पनि थाहा छ, खाना पकाइरहेको गृहिणीलाई, महिलालाई घरमा पसेर गोली मारेको, अत्याचार गरेको बोल्न पाउँदैन। हाम्रा महिला दिदी बहिनीहरूले, हाम्रा माता र बहिनीहरूले बोल्न पाउँदैन। त्यसै कारण के अत्याचार भएको छैन? घरमा घुसेर अत्याचार गरेको छ, जो कि हाम्रो संस्कृतिको विरुद्ध हो। तर यो राज स्वेच्छाचारी भन्नको लागि इलेक्टेड गभर्मेन्ट छ, डेमोक्रेसी छ, अहिले अभ्यास गरेको हामीले। तर स्वेच्छाचारी सबै स्वेच्छाचारी छन्। हामीले सामाजिक प्रश्न उठाउँदाखेरि सांप्रदायिक भन्ने, हामी सांप्रदायिक भन्ने, हामी सांप्रदायिक भयो। पोलिटिकल कुरा उठाउँदाखेरि विखण्डनवादी भयौँ हामी। सत्ताका नेताहरूले पनि ठुलो ठुलो कुरा यहाँबाट गरेर जानुभएको छ। उहाँको समयमा पनि के भएको छ हामीलाई थाहा छ। र यस्तै अत्याचार, अन्याय चाहिँ धोखाले पनि हुन्छ, नजानेर पनि अन्याय हुन्छ। कुनै शराबीले सडकमा गएर कसैलाई धक्का दियो, उसलाई चोट लाग्यो भने त्यो अन्याय हो, जानेर गरेको छैन। तर अत्याचार चाहिँ जानी जानी गरिन्छ, जो मधेसमा भइरहेको छ, थरुहटमा भइरहेको छ। यो सदनसँग, पार्लियामेन्टसँग हाम्रो प्रश्न छ, किन तिनीहरू जेलमा? के गरेछन्? कसलाई मारेको छन् तिनीहरू? मार्ने माथि कुनै कारबाही भएन। आफ्नो हकको लागि आन्दोलन गर्दा, आफ्नो हकको लागि नारा लगाउँदा अनि उसको माथि मुद्दा, उसलाई चाहिँ जेलमा राख्ने। यस्तो अवस्थामा चाहिँ हामी गइराखेका छौँ। र परिवर्तन दुनियाँमा कुनै चिज पर्मानेन्ट हुँदैन, यो ध्यान राख्नुहोस्। हामी तपाईँ पनि रहँदैनौँ, कोही बाँच्ने आएको छैन, सब मर्नै आएको छ। ख्याल राख्नुहोस्। त्यसै कारण जो भइरहेको छ, यदि त्यो रोक्नु भएन भने, त्यसलाई सम्बोधन गर्नु भएन भने परिवर्तन हुन्छ। योभन्दा बढी म के भन्ने तपाईँहरूलाई म अनुरोध गर्न चाहन्छु कि यसलाई ध्यान दिनुहोस्, सम्बोधन गर्नुहोस्। त्यो भएन भने त परिवर्तन त स्वाभाविक छ, दिन हुन्छ, रात हुन्छ, प्रकृति नै परिवर्तनशील छ। त हामी तपाईँ रोक्न सक्छौँ। धन्यवाद। माननीय सदस्यहरू, सम्माननीय राष्ट्रपतिको सम्बोधनमा उल्लेखित आर्थिक वर्ष 2079-80 को लागि नेपाल सरकारको वार्षिक नीति तथा कार्यक्रममाथिको छलफलमा मान्य सदस्यहरूले बोल्ने क्रम आगामी बैठकमा जारी रहनेछ। मान्य सदस्यहरू, अब कृषि, सहकारी तथा प्राकृतिक स्रोत समितिका मान्य सभापति श्री पूर्ण कुमारी सुवेदीलाई कृषि, सहकारी तथा प्राकृतिक स्रोत समितिको वार्षिक प्रतिवेदन 2079 पेश गर्न अनुमति दिन्छु। सम्मान्य सभामुख महोदय, प्रतिनिधि सभाको नियमित कार्यमा सहयोग पुर्याउन प्रतिनिधि सभाले विषयगत समिति गठन गर्न सक्नेछ भन्ने प्रतिनिधि सभा नियमावलीको नियम 170 को व्यवस्था अनुसार कृषि, सहकारी तथा प्राकृतिक स्रोत समितिको गठन भएको थियो। हाल यो समितिमा पदेन सदस्य बाहेक 21 जना मान्य सदस्यहरू रहनु भएको छ। सङ्घीय संसद प्रतिनिधि सभा नियमावली 2075 बमोजिम
समितिको कार्यक्षेत्रभित्र ऊर्जा जलस्रोत तथा सिँचाइ, कृषि तथा पशुपन्छी विकास, भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण, वन तथा वातावरण मन्त्रालय र ती मन्त्रालय मातहतका निकायहरू रहने व्यवस्था रहेको छ। समितिले आफ्नो कार्य सम्पादन गर्ने क्रममा हालसम्म 203वटा बैठकहरू मार्फत राष्ट्रिय सरोकारका विभिन्न विषयहरूमा छलफल गर्यो। आर्थिक वर्ष 2077-78 र 78 छलफल गरी आवश्यक सुझाव तथा निर्देशन दिएको थियो। समितिको कार्यक्षेत्रभित्रका कार्यहरूको अध्ययन अनुगमन गर्ने क्रममा समितिले वैज्ञानिक वन व्यवस्थापन, राष्ट्रिय गौरवका आयोजना, सिक्टा सिँचाइ आयोजना, भेरी बबई डाइभर्सन, बहुउद्देश्य आयोजना र रानी जमरा कुलेरिया आयोजना, सुदूरपश्चिम प्रदेशमा देखिएको छाडा चौपाए समस्याका सम्बन्धमा कार्यदल गठन गरी स्थलगत अनुगमन गरेको थियो। संसदीय समितिले दिएका निर्देशन तथा राय सुझावहरूको पालना गरी जनप्रतिनिधिमूलक निकाय संसदप्रति उत्तरदायी हुनु विषयगत मन्त्रालयहरूको दायित्व हुन्छ, जसको परिपालनाबाट जनमतको कदर एवं लोकतन्त्रको शुद्धिकरण हुन मद्दत पुग्दछ। अन्तमा समितिको कार्य सम्पादनमा पुर्याएको सहयोगका लागि सम्माननीय सभामुखज्यू, माननीय मन्त्रीहरू, समितिका मान्य सदस्यज्यूहरू, सङ्घीय संसदका महासचिव, सचिवहरू एवं राष्ट्रसेवक कर्मचारीहरू, विषय विज्ञहरू लगायत आम सञ्चारकर्मीहरू सबैलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। प्रतिनिधि सभा नियमावली 2075 को नियम 175 को उपनियम 7 मा प्रतिनिधि सभामा बजेट प्रस्तुत हुनु अगावै समितिको वार्षिक प्रतिवेदन पेश गर्ने व्यवस्था भए बमोजिम समितिले तयार गरेको वार्षिक प्रतिवेदन 2079 सम्माननीय सभामुखज्यू मार्फत सम्मानित सदन समक्ष प्रस्तुत गर्दछु। धन्यवाद। माननीय सदस्यहरू, अब महिला तथा सामाजिक समितिका माननीय सभापति श्री निरुदेवी पाललाई महिला तथा सामाजिक समितिको वार्षिक प्रतिवेदन 2079 पेश गर्न अनुमति दिन्छु। सम्मान्य सभामुख महोदय, नेपालको संविधानको धारा 97 तथा संघीय संसद प्रतिनिधि सभा नियमावली 2075 को नियम 172 अनुरूप गठित महिला तथा सामाजिक समितिको आर्थिक वर्ष 2078-79 को प्रतिवेदन यस सम्मानित सदन समक्ष प्रस्तुत गर्न पाउँदा खुसी लागेको छ। प्रतिनिधि सभा नियमावलीको नियम 170 अनुसार यस समितिले आफ्नो कार्यक्षेत्र अन्तर्गतका विषयहरूमा सरकारलाई संघीय संसदप्रति उत्तरदायी र जवाबदेही बनाउन तथा सरकारबाट भए गरेका काम कारबाहीको अनुगमन र मूल्याङ्कन गरी आवश्यक निर्देशन, राय र सल्लाह दिँदै आएको छ। सम्मान्य सभामुख महोदय, विविधतालाई स्वीकारेर व्यावहारिक एवं न्यायपूर्ण सेवा प्रवाहको एकीकृत विकास गरी लोकतान्त्रिक मूल्य मान्यतालाई वस्तुपरक रूपमा कार्यान्वयन गर्नु हरेक राज्य र समग्र शासनको ध्येय हुनुपर्दछ। न्यायका सवालहरू, अधिकार, अपरिपूर्ण मानवीय आवश्यकताहरू, नैतिक सङ्घर्ष, पहिचानका सङ्घर्षहरू, मुद्दाहरू, उच्च जोखिमयुक्त वितरण लगायतका कारणहरू सामाजिक सङ्कट निम्त्याउनमा जिम्मेवार छन्। सकारात्मक सामाजिक रूपान्तरण हाम्रो ध्येय हो। समाजको मूल्य चलायमान र गतिशील हुनुका साथसाथै परिवर्तन प्रतिरोधी रहनु व्यावहारिक रूपमा विरोधाभासपूर्ण देखिन्छ। विविधताको कुशल व्यवस्थापनको प्रश्न राजनीतिक प्रणाली र सरकारको लागि जहिले पनि चुनौतीको रूपमा खडा रहन्छ। यस महिला तथा सामाजिक समितिले सामाजिक विविधता भित्रका पक्ष र आयामलाई सकारात्मक परिणतिमा रूपान्तरणका लागि कार्य गरिरहेको छ।
सामाजिक न्यायको सुनिश्चितता नै समृद्ध समाज निर्माणको आधार हो। राज्यले अङ्गीकार गरेका सामाजिक न्याय व्यवस्थामा समता र समानता प्रवर्धन गर्न राजनीतिक, सामाजिक तथा प्रशासनिक रणनीति, कार्यनीति एवं प्रणालीगत पक्षमा अझ विश्वसनीय बनाउन सकिन्छ भन्ने ठम्याइ यस समितिको रहेको छ। नीति, रणनीति, कार्यनीतिका आवधिक पुनरावलोकन, समावेशिताका विषयवस्तुमा थप विशिष्टीकरण र समानता उन्मुख क्षमता अबको राज्य सञ्चालनको मार्गचित्र हुन आवश्यक देखिन्छ। सम्माननीय सभामुख महोदय, समाज र अर्थतन्त्र एक अर्काको परिपूरक हुन्। समाजमा आर्थिक गतिशीलताका माध्यमबाट आर्थिक स्तर उन्नति सम्भव हुन्छ। हालैको जनगणनाले देश जनसाङ्ख्यिक लाभको स्थितिमा रहेको देखाउँछ। विश्वव्यापी महामारी, द्वन्द्व लगायतको अवस्थाले स्वदेश फर्कने जनशक्तिलाई व्यवस्थापन गर्न चुनौती देखिए तापनि यस्तो जनशक्तिलाई समेत उत्पादनशील, मर्यादित, सुरक्षित र स्वस्थ काममा अवसर प्रदान गरी अन्तर्राष्ट्रिय स्तरमा प्रतिस्पर्धा गर्न सक्ने राष्ट्रिय अर्थव्यवस्थाको सिर्जना गर्न र समाजलाई समुन्नत र गतिशील बनाउन एक अवसरको रूपमा प्रयोग गर्नुपर्ने देखिन्छ। कुल ग्राहकत्व उत्पादनमा घरेलु श्रमको गणना तथा प्रत्यक्ष करको दायराभन्दा बाहिर रहेका अनौपचारिक क्षेत्रको उत्पादनलाई समाहित गर्दा राष्ट्र निर्माणमा यो वर्गको योगदानको पनि कदर हुनुका साथै अर्थतन्त्रको दायरा विस्तार हुने यस समितिको धारणा रहेको छ। सम्माननीय सभामुख महोदय, महिला, बालबालिका, अपाङ्गता भएका ज्येष्ठ नागरिक, अल्पसङ्ख्यक समुदायका साथै सामाजिक आर्थिक रूपमा पछाडि परेका वर्गको उत्थानको सूचकहरूले सामाजिक सुशासनको अवस्था प्रतिबिम्बित गर्दछ। महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयले यी विषयहरूमा लक्ष्य उन्मुख कार्य गरिरहेको भए तापनि उल्लेखनीय जीवनयापनमा अपेक्षित सुधार भएको पाइँदैन। मन्त्रालयको प्रदेशगत कार्यालय नहुनु तथा स्थानीय तहहरूमा एउटा शाखाका रूपमा सीमित रहनुले समस्याप्रति हामी कति जागरुक छौँ भन्ने उजागर गरेको छ। राज्यले जोखिम अवस्थामा रहेकाको तथ्य यकिन गर्न नसक्नु, तथ्याङ्कमा दोहोरोपन हुनु, पीडित लगायतका विषयहरूको दायित्व कसमा रहने स्पष्टता नहुनु जस्ता विषयले हाम्रो सामाजिक अवस्था सुधार हुन नसकेको पाइएको छ। सम्माननीय सभामुख महोदय, नेपालको संविधानको भाग 27 मा उल्लेखित संवैधानिक आयोगहरूले आफ्नो गन्तव्यमा अन्योल रहनु, एक आपसमा उद्देश्य, काम, कर्तव्य तथा अधिकार उस्तै देखिनुले यी आयोगहरूको कार्य सम्पादनमा प्रश्नहरू उठ्ने गरेका छन्। यस विषयमा समितिको ध्यानाकर्षण भएको छ। त्यस्तै समाज कल्याण परिषद स्थापनाको आधार कानुनमा सामयिक संशोधन नहुनु, परिषदको विद्यमान क्रियात्मक पक्ष एवं पारदर्शिताको पक्ष समेतमा समय समयमा प्रश्न उठ्ने गरेको अवस्था छ। यस विषयमा पुनर्विचार हुन आवश्यक देखिन्छ। समितिले गैर सरकारी संस्थाहरूले समाजमा सकारात्मक परिवर्तन पुर्याउन सक्ने योगदानको महत्त्वलाई स्वीकार गर्दै गैर सरकारी संस्थाहरूलाई राज्यको आवश्यकता अनुरूप परिचालन गर्न गराउन सम्बन्धित निकायहरूलाई निरन्तर झकझकाइरहेको छ भने कोरोना जस्तो विश्वव्यापी महामारी तथा त्यस्तै भइपरि आउने अवस्थामा समितिमा भौतिक रूपमा उपस्थित सहितको बैठक बस्ने परिस्थिति समेत कमै सिर्जना हुने अवस्थाको लागि औपचारिक रूपमा सूचना प्रविधिको प्रयोग गरी विद्युतीय माध्यम भर्चुअल मिटिङ मार्फत कार्य सम्पादन गर्न सक्ने प्रावधान समेत आवश्यक रहेको महसुस गरेको छ। सम्माननीय सभामुख महोदय, समितिले आफ्नो कार्यकालमा विभिन्न निकायहरूलाई दिएको निर्देशन कार्यान्वयनको अवस्थाको मूल्याङ्कन यस प्रतिवेदनमा वस्तुगत आधारमा गरेको छ। समितिको गठन पश्चात हालसम्म 2069 जेठ 11 गतेसम्म औपचारिक रूपमा 93 वटा बैठक बसी करिब 200 घण्टा कार्य सम्पादन गरिएको तथा 18 वटा भर्चुअल बैठक बसेको अवस्था रहेको छ। अन्तमा यस समितिको कार्य सम्पादनमा सहयोग पुर्याउनु हुने प्रतिनिधि सभाका सम्माननीय सभामुख महोदय, समितिका मान्य सदस्यहरू, नेपाल सरकार र सम्बन्धित मन्त्रालय, विभाग एवं निकायका पदाधिकारीहरू, संघीय संसदका महासचिव, प्रतिनिधि सभाका सचिव र महिला तथा सामाजिक समितिका सचिवालय, समितिलाई सहयोग पुर्याउनु हुने विज्ञहरू तथा समितिका काम कारबाहीका विषयमा आम नागरिकलाई सूचित गर्ने सञ्चार जगतलाई समेत हार्दिक धन्यवाद दिँदै संघीय संसद प्रतिनिधि सभा नियमावली 2075 को नियम 186 बमोजिम यो वार्षिक प्रतिवेदन सम्मानित सभा समक्ष प्रस्तुत गर्दछु। समितिको प्रतिवेदन सदनमा प्रस्तुत भइसके पश्चात संघीय संसदको वेबसाइटमा समावेश हुने जानकारी गराउँछु। हार्दिक धन्यवाद। माननीय सदस्यहरू, प्रतिनिधि सभाको अर्को बैठक 2079 साल जेठ 13 गते शुक्रबार बिहान 11 बजे